नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनीष झा। फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले साप्ताहिक रूपमा ल्याउने गरेका छौँ। यो कार्यक्रममा हामी कुनै एउटा विषय छान्छौँ र त्यही विषयसँग सम्बन्धित हामीले तथ्यहरू सङ्कलन गर्छौँ र तथ्यहरूसँग सङ्कलन गरेपछि सम्बन्धित क्षेत्रको एकजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्ति आउँछौँ र तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि हामीले एउटा विषय छानेका छौँ र त्यही विषयसँग सम्बन्धित केही तार्किक छलफल र केही तथ्यहरू हामीले हेर्ने प्रयास गर्नेछौँ र त्यसको लागि हामीले बोलाएको विशेषज्ञ व्यक्ति हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डेज्यू। कार्यक्रममा स्वागत छ डाक्टर। धन्यवाद मनिषजी। यो मलाई याद छ, तपाईँ यो कार्यक्रममा तथ्य र तर्कमा एकचोटि पहिला पनि आइदिनु भएको थियो। त्यो बेला चाहिँ हामीले यो नेपाल भारतको आर्थिक नीति र सम्बन्ध, सांस्कृतिक, भौगोलिक, राजनीतिक सम्बन्धहरूको बारेमा विश्लेषण गरेका थियौँ र त्यो बेला हामी एउटा बेग्लै उत्साहमा थियौँ। जुन बेला भारतको प्रधानमन्त्री 19 वर्षपछि कुनै प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्थ्यो र नरेन्द्र मोदी आउँदै हुनुहुन्थ्यो त्यो सप्ताह, हामीले त्यो बेलामा विश्लेषण गरेका थियौँ। आज हामी त्यही कुरामा फेरि विश्लेषण गर्नेछौँ नयाँ तथ्यहरूको साथमा, तर अहिले अवस्था अलिक फरक छ। कस्तो? त्यही त, अब त्यस बेलामा रिलेसन एकदम कर्डियल रिलेसन हाई लेभलमा चाहिँ थियो भनेदेखि अब अहिले चाहिँ एकदमै लो लेभलमा चाहिँ पुग्या जस्तो देखिया चाहिँ हजुर। त्यो हेरौँ आजको विश्लेषणहरू। जस्तै हामीले सुरुमा नेपाल भारतको सम्बन्धको बारेमा कुरा गर्नुपर्दा, नेपाल भारत बिचको सम्बन्ध आदिम कालदेखि नै प्रारम्भ भएको भए तापनि झन्डै 3000 वर्ष अघिदेखि यो क्रम अटुट रूपले चलिआएको भन्ने कुरा रेकर्डमा देखिन्छ। नेपाल र भारत बिच सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक लगायतका विभिन्न सम्बन्धहरू छन् र यो रोटीबेटीको सम्बन्ध भनेर तराई तर अहिले नै अहिले यो रोटीबेटीको सम्बन्धमा नै बसे। पहिला हामी नेपाल र भारतको बिचको रोटीबेटीको सम्बन्ध भनेर त्यसरी चाहिँ लिन्थ्यौँ, बुझ्थ्यौँ, तर अहिलेको लेटेस्ट डेभलपमेन्टले नै सायद यो रोटी यसरी इन्टरप्रिटेसन गरिरहेको छ कि रोटीबेटीको सम्बन्ध नेपालसँग चाहिँ होइन, यो तराईसँग मात्रै हो है भन्ने गरेर त्यसरी इन्टरप्रिटेसन र अब आजको इन्डियन एक्सप्रेसकै कुराहरू पनि नि न्युजलाई पनि हेर्ने हो भनेदेखि इन्डियाको इस्टाब्लिसमेन्ट पनि त्यसरी इन्टरप्रिटेसन गर्न थाले हो कि जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। फर विच आई एम नट कम्फर्टेबल। तर विश्लेषण अब हाम्रो छिमेकी राष्ट्रतिरको विश्लेषण वा अन्यतिरको भए पनि तपाईँ के भन्नुहुन्छ, यो कतिको यथार्थ छ? यो 20 जिल्लामा मात्र सीमित छ कि अरूतिर पनि छ? होइन, मेरो श्रीमती भारतको, त्यसले गर्दाखेरि त पुरै नेपालको सम्बन्ध हो भन्ने मैले त्यसरी बुझेको सम्झेको चाहिँ थिएँ। तर अब अहिले यसरी इन्टरप्रिटेसन भयो भनेर मलाई त्यो चाहिँ दुःख लाग्यो यो तराईको मात्रै सम्बन्ध हो है भन्ने कुरा चाहिँ। हजुर, भारतीय स्वतन्त्रता सङ्ग्राममा नेपाली र नेपालका हरेक निरङ्कुशता विरोधी आन्दोलनहरूमा भारतीयहरूले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। यो यस यो बुदामा चाहिँ धेरैजनाले अलिअलि हामी कहिलेकाहीँ सकारात्मक रूपमा यसलाई व्याख्या पनि गर्छौँ र कहिलेकाहीँ हामी यसमा गर्व पनि फिल गर्छौँ कि उनीहरूको स्वतन्त्रताको लागि पनि हाम्रा यहाँबाट सिपाहीहरू गएका थिए र हाम्रो पनि हरेक राजनीतिक परिवर्तनमा उहाँहरूको सहयोग छ, रहिआएको छ। अहिलेसम्म त्यो कुरालाई हामीले कहिले पनि यो भारतीय इन्टरफेयर भनेर नकारात्मक रूपमा व्याख्या गर्ने गरेका थिएनौँ, तर यसपालि चाहिँ किन त्यसलाई नकारात्मक रूपमा व्याख्या गरेको पाइन्छ? किनभने अब त्यो यो ब्रोडर फ्रेममा चाहिँ फ्रेमवर्कमा चाहिँ हामीहरूको यो रिलेसन चाहिँ हो भन्दाखेरि बेसिकल्ली फ्रिडमको इस्युमा, डेमोक्रेसीको इस्युमा चाहिँ इन्डियाको फ्रिडमको लागि पनि नेपाली लडे अथवा नेपालमा डेमोक्रेसी इस्टाब्लिस गर्नलाई के अरे भारतबाट पनि प्रत्यक्ष अथवा परोक्ष सहयोग चाहिँ त्यहाँ पाइरहेको कुरा चाहिँ हो। तर अब अहिलेको स्थितिमा त्यो फ्रिडम चाहिँ के हो त भन्ने कुरामा सायद इन्टरप्रिटेसनमा हामी अलिकति डिफर चाहिँ हामी गऱ्यौँ कि जस्तो चाहिँ लाग्छ। तर कहिलेकाहीँ हामीले नै छिमेकीलाई हाम्रो आन्तरिक कुराहरूमा छलफलमा अनावश्यक रूपमा तानिरह्यौँ भने, निम्त्याइरह्यौँ भने कहिलेकाहीँ त उसले पनि त्यो गलत फाइदा उठाउँछ नि। भनेपछि हाम्रो आफ्नो पनि व्यवस्थापकीय कमजोरी होइन र जुन हामीले अनावश्यक रूपमा तान्ने गर्थ्यौँ त्यस्तै मतलब यही डेमोक्रेटिक मुभमेन्टमा अथवा त्यही त प्रजातन्त्रीकरणको इस्युजमा नै इन्डियाले सहयोग गर्यो
अनि अब कति के अब बाह्र बुधेकै कुरा चाहिँ गरौँ भन्दा अब इन्डियाको अहिलेको प्रेसिडेन्टले नै क्लेम गरेको कुरा हो फेसिलिटेट हामीले गरेका हो भन्ने कुरा चाहिँ त्यो आइरहेछ भन्दाखेरि त्यो बेलामा नै त्यो फेसिलिटेट गर्दाखेरि कस्तो टर्म्स एन्ड कन्डिसन नेताहरूसँग चाहिँ कुराकानी भएको थियो भन्ने कुरा त्यो त बाहिर आएन हजुर भन्दाखेरि त्यो सपोर्ट खोजेको मौकामा के कुरा भए थियो अथवा नेपालको इन्टर्नल एफेयर्समा नि मा पनि नि सर्टेन कमिटमेन्ट चाहिँ त्यो गरेको चाहिँ हुन पनि सक्छ वी डोन्ट नो भन्दाखेरि कसरी चाहिँ त्यहाँ हामी हाम्रो मतलब डेमोक्रेटिक फोर्सेस पर्टिकुलरली लिडरहरूले के कुरा गरे भन्ने कुरा हामी त्यसमा अनभिज्ञ चाहिँ छौँ अब ती कुराहरू बाहिर आयो भनेदेखि अनि त्यसपछि इन्डियाले इन्टरफेयर गर्दाखेरि हामीहरूले निम्ताएकै इन्टरफेरेन्स हो या मतलब इन्डिया अन इट्स ओन त्यो इन्टरफेयर गर्न चाहिरहेछ भन्ने कुरा अनि बल्ल हामीलाई चाहिँ प्रश्न चाहिँ हुन्थ्यो अब त्यो त्यो कारणले अब इन्डियाले इन्टरफेयर गरे होइन भन्ने कुरा नेपालीले निम्ताएको होइन भन्ने कुरा चाहिँ त्यो त्यो ल्याक अफ ट्रान्सपरेन्सीको कारणले अहिले त्यसमा कमेन्ट गर्न चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ हजुर अब हामी राजनीतिक र सांस्कृतिक भौगोलिक सम्बन्धपछि हामी आर्थिक सम्बन्धतिर लागौँ भारतीय लगानीकर्ताहरूबाट नेपालमा करिब 582 परियोजनाहरू 44 अर्ब बराबरको प्रत्यक्ष लगानीमा रहेको छ दुई देशबीचको व्यापार सम्बन्ध अझ सुदृढ बनाउने अभिप्रायले नेपाल र भारतबीच सन् 1911 विपा सम्झौता पनि हस्ताक्षर भएको छ भनेपछि जस्तै हामीले एफडिआईकै कुरा गर्ने हो भने नम्बर अफ प्रोजेक्ट वाइज चाइना फर्स्टमा पर्छ तर फाइनेन्सियल भोल्युम वाइज त इन्डिया अगाडि हुन्छ टोटल फरेन इन्भेस्टमेन्टमा को स्टक जुन हामीसँग चाहिँ छ नि त्यसमा लगभग 40% जसो इन्डियाको इन्भेस्टमेन्ट चाहिँ छ जुन तपाईँले जेनेरेट गरेको यति प्रोजेक्ट र अनि इन्भेस्टमेन्ट कुराहरू त्यो टोटल नेपालमा भएको फरेन इन्भेस्टमेन्टमा त्यो अराउन्ड 40% जसो चाहिँ इन्डियाको चाहिँ फरेन इन्भेस्टमेन्ट चाहिँ छ अनि त्यसमा तपाईँ 2000 सम्झौतामा हस्ताक्षर चाहिँ भयो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएर इन्डिया जाँदाखेरि तर अब यसलाई नि हामीहरूको पार्लियामेन्टले चाहिँ रेटिफाई गरेका चाहिँ छैन अथवा इन्डोर्स गरे नगरेको स्थिति चाहिँ छ अब यसमा त्यही त यसले हामीहरूको नेपाल र इन्डियाको इकोनोमिक रिलेसन पर्टिकुलरली इन्भेस्टमेन्टको इस्युजमा अब यसले त पोजिटिभली कन्ट्रिब्युट नै गर्ने भएरै त्यो आएको तर अब यस अब अर्को कुरा मलाई लागिरहेको के भन्दाखेरि यो एग्रिमेन्टमा अरू एडिसनल नि प्रोभिजनहरू केही पनि छैन भनेको लगभग सबै कस्तो छ भन्दाखेरि इन्डियाले आफ्नो वेबसाइटमा तपाईँ इन्डिया इन्डियन गभर्मेन्टकै वेबसाइटमा जानुभयो भनेदेखि उसले सबै मुलुकहरूसँग गर्ने बायोलेट्रल इन्भेस्टमेन्ट प्रमोसन एग्रिमेन्ट नै इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन एग्रिमेन्ट उसले टेम्प्लेट नै त्यहाँ राखेका चाहिँ छ र त्यही टेम्प्लेट अनुसार नै सबै मुलुकहरूसँग चाहिँ उसले यस्तो एग्रिमेन्ट गरिरहेको चाहिँ छ अब त्यो कन्टेक्स्टमा नेपालले त्यही टेम्प्लेटमै सिग्नेचर प्रधानमन्त्रीले गरेर आयो भनेदेखि यतातिर यसलाई पार्लियामेन्टबाट रेटिफाई गर्न अथवा इन्डोर्स गर्न चाहिँ त्यति समस्या चाहिँ क्रिएट गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन अब त्यसमा के हो यो अब यो पोलिटिकल डाइनामिक्स के हो डिप्लोमेटिक डाइनामिक्स के हो म बुझ्न सकेको चाहिँ छैन तर यसले चाहिँ नेपालको हित गरे जस्तो चाहिँ मलाई लाग्दैन हामी जस्तै भौगोलिक निकटताको बारेमा एकचोटि फेरि छलफल गरौँ नेपाल भारतसँग तिनतिरबाट घेरिएको छ र करिब 1850 किलोमिटर लामो सिमानाले नेपाल र भारतलाई छुट्याएको छ नेपालका 26 जिल्लाहरू भारतका 5 राज्यहरू उत्तराखण्ड उत्तर प्रदेश बिहार पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएका छन् नेपाल भारत बीचको दौत्य सम्बन्ध सन् 1947 जुन 17 सुरु भएको हो भनेपछि अब यो माथिको पोइन्ट भने यो के चाहिँ राखौँ भनेर भन्दाखेरि हामी ल्यान्ड लक कन्ट्री भनेर भन्छौँ पूर्वमा पश्चिममा अनि दक्षिणमा भारत चाहिँ छ अनि त्यसपछि उत्तरमा चाइना हो तर एक्सेसिबिलिटीको दृष्टिले हेर्ने हो भनेदेखि त चाइनाको टिबेटमा त हाम्रो त्यति एक्सेस चाहिँ छैन अब त्यो कारणले नेपाललाई ल्यान्ड लक भन्नुभन्दा पनि नि जुन यसरी घेरिएर राखेको भनेर तपाईँले भन्नु भने मतलब इन रियालिटी नेपाल चाहिँ इन्डिया लक्ड हो भनेको मतलब यदि हामी इन्टरनेसनल ट्रेडमा जाने अथवा ट्रान्जिट नै युज गर्ने हो भने पनि जियोग्राफिकली इन्डिया नभइकन चाहिँ हामी है ल्यान्ड रुटबाट थर्ड कन्ट्री अहिले रिसेन्ट पोलिटिकल डेभलपमेन्टले पोलिटिकली पनि इन्डिया लक्ड भन्ने नट जियोग्राफिकली अहिले स्थिति त्यस्तै देखिहाल्दै छ हजुर यो 26 जिल्लाहरू र 5 प्रदेशसँगको सम्बन्ध
यसले चाहिँ हाम्रो इकोनोमिक भ्याल्यु र सोसियल भ्याल्युहरू जुन हाम्रो बोर्डर साइडको डिस्ट्रिक्टहरूमा कतिको इम्प्याक्ट पार्छ इन्डिया इन्डियन रिलेसनले वा अहिले जुन नाकाबन्दीका कुराहरू यस्तो हल्ला आइरहेको छ होइन अब यही सँगैकोमा तपाईँको त्यही त 17 जुन 1947 तपाईँ कुरा गर्नु राख्नु चाहिँ भयो त्यसपछि 1950 ट्रिटी छ हामीसँग ट्रेड एन्ड ट्रान्जिट ट्रेडको छुट्टै ट्रिटी चाहिँ छ ट्रान्जिटको छुट्टै ट्रिटी चाहिँ छ अनअथोराइज ट्रेडको छुट्टै ट्रिटी चाहिँ छ रेलवेको लागि पनि छुट्टै ट्रिटी हामी गरिरहेछौँ भन्दाखेरि ती कुराहरूलाई चाहिँ सबै हेर्ने हो भनेदेखि नि अहिले जेनरल्ली कसरी चाहिँ मिडियामा पनि आइरहेछ अथवा सम काइन्ड अफ फियर नि नेपालीको बिचमा इन्डियाले इकोनोमिक ब्लकेट चाहिँ गर्छ गर्न लाग्यो अथवा यो गर्दैछ भन्ने कुरा यो त्यति मलाई चाहिँ वेल फाउन्डेड आर्गुमेन्ट चाहिँ मलाई लाग्दैन कारण किन भन्दाखेरि यो यो एउटा कारण त के भन्दा 1989 जस्तो अहिलेको स्थिति छैन त्यस बेलामा नेपाल र भारतको बिचको बायलेटरल एग्रिमेन्ट जुन चाहिँ थियो जसको आधारमा नेपाल र भारतको बिचमा चाहिँ हामी ट्रेड गर्थ्यौँ त्यसको म्याथ सकिया चाहिँ थियो भन्दाखेरि हामीले हाम्रो बिचमा ट्रेड हुने आधार केही पनि थिएन त्यस्तै ट्रान्जिट एग्रिमेन्ट पनि हाम्रो सकिरहेको थियो भन्दाखेरि इन्डियाको बाटो भएर थर्ड कन्ट्रीबाट सामान ल्याउने आधार पनि हामीसँग केही चाहिँ थिएन तर अब अहिले हामी डब्लुटिओको मेम्बर भएको छौँ इन्डिया पनि डब्लुटिओको मेम्बर छ साप्टाको एग्रिमेन्ट छ इन्डिया पनि साप्टामा मेम्बर चाहिँ हो त्यसै अहिले एक्जिस्टिङ बायोलेटरल एग्रिमेन्ट पनि छ भन्दाखेरि यसले यी एग्रिमेन्टले नेपालको राइट्स पनि केही इस्टाब्लिस गरेका चाहिँ छ भनेदेखि अर्कोतिर इन्डियाको अब्लिगेसन्स पनि यसले इस्टाब्लिस गरेका चाहिँ छ यो सिचुएसनमा अब इन्डियाले नाकाबन्दी गर्ने भन्ने कुरा चाहिँ त्यति लाग्दैन एउटा फ्याक्टर थियो अर्को दोस्रो फ्याक्टर के भनेर भन्दाखेरि इन्डियाको कमर्सियल इन्ट्रेस्ट पनि त छ नि नेपालमा त्यसले गर्दाखेरि इन्डियाले त्यो कमर्सियल इन्ट्रेस्ट नि त्यो लुज गर्न चाहिँ चाहँदैन ब्लकेट गरेर केही इम्पोर्ट नगरिकन अनि तेस्रो चाहिँ मलाई लाग्यो के भन्दा इन्डिया एउटा रिजनल पावर हो उसले आफ्नो ग्लोबल पावरको रूपमा चाहिँ उसले इस्टाब्लिस गर्न चाहिरहेछ भनेदेखि नेपाल जस्तो ल्यान्डलक लिज डेभलप्ड रिलेटिभली सानो मुलुकसँग नि यो कसपस गरेर इकोनोमिक टर्ममा यो कसपस गरेर त्यो आफ्नो इमेज ग्लोबल इमेज चाहिँ बिगार्न चाहँदैन त्यसले गर्दाखेरि मलाई इन्डियन पोलिसी मेकर प्लस पोलिटिसियन ने दे आर क्वाइट स्मार्ट एन्ड इन्टेलिजेन्ट त्यो भएर पनि नि इन्डियाले यो इकोनोमिक ब्लकेट चाहिँ फर्मल्ली इकोनोमिक ब्लकेट गर्छ भन्ने कुरामा नि म चाहिँ विश्वास गर्दिनँ एटलिस्ट हजुर भनेपछि हामी यो हल्लाको पछाडि केही कुरामा होइन मतलब यो सिचुएसनले गर्दाखेरि सर्टेन प्रडक्ट्स कुड बी मतलब एसेसियल प्रडक्टको सप्लाई चेनमा केही समय डिस्टर्बेन्स हुन चाहिँ सक्छ तर 1989 जस्तो नै त्यो इकोनोमिक ब्लकेट चाहिँ इन्डियाले गर्छ जस्तो लाग्दैन यसले इन्डियालाई नै हानि गर्छ त्यसले गर्दाखेरि दे आर क्वाइट स्मार्ट यस्तो डिसिजन चाहिँ उनीहरू चाहिँ लिन्छ भन्नेमा मलाई विश्वास लाग्दैन हजुर आर्थिक सम्बन्धको अर्को पाटोमा हेर्दाखेरि विक्रम सम्बत 1994 नेपाली र भारतीय लगानीकर्ताहरूको संयुक्त पहलमा विराटनगर जुट मिलको स्थापना भएको हो होइन भएको थियो र यो चाहिँ नेपालमा भित्रिएको फर्स्ट एफडिआईको रूपमा पनि जसमा 1,00,000 इन्भेस्ट भएको थियो कलकत्ताको एउटा कम्पनीले अनि अर्को हाम्रो रुलिङ इलिटहरूको अर्को इन्भेस्टमेन्ट चाहिँ हजुर भारत नेपालको सबैभन्दा ठुलो विकास साझेदार रहिआएको छ आर्थिक वर्ष 2071 र 72 लागि विभिन्न परियोजनामा भारतबाट ऋण र अनुदान गरी करिब 5.5 अरब बराबरको सहायताको अपेक्षा गरिएको छ यसले अलिकति क्वालिफाई गरौँ यो बायोलेट्रल उसमा डेभलपमेन्ट पार्टनर्समा चाहिँ हो तर अब मल्टिलेटरलमा जाने हो भनेदेखि जस्तो वर्ल्ड ब्याङ्क भनौँ एडिबी भनौँ अनि त्यसपछि अब युएन सिस्टमै भनौँ तिनीहरू चाहिँ के अरे उनीहरूको नि त्यो चाहिँ ग्रान्ट भनौँ अथवा लोन भनौँ त्यो चाहिँ हाम्रो धेरै चाहिँ छ कम्पेयर टु इन्डिया तर यो सँगै एउटा अर्को थप्नुपर्ने चाहिँ तपाईँले इन्डियाले लाइन अफ क्रेडिट चाहिँ 1 अरबको लाइन अफ क्रेडिट पनि दिइरहेको छ 1 अरब डलरको सरी 1 बिलियन US डलरको लाइन अफ क्रेडिट पनि इन्डियाले दिएको छ त्यसले गर्दा हामीले त्यस्तो अपर्च्युनिटीहरू जस्तै हामी भन्छौँ नि अब यहीँ जस्तै आयात हेर्दाखेरि हाम्रो डिपेन्डेन्सी धेरै छ होइन तर निर्यात वा तपाईँले अघि जोड्दै गर्नुभएको हाम्रो लाइन अफ क्रेडिटको कुराहरू जुन मोदी भिजिटमा आउँदाखेरि $1 बिलियन दिनुभयो होइन त्यो अपर्च्युनिटी युज गर्न चाहिँ हामी सक्दैनौँ तर जहिले पनि यो पोलिटिकल डिस्टर्बेन्स र कन्फ्लिक्टमा किन अल्झिरहन्छौँ इन्डियासँग
मलाई हामीले रिसोर्स चाहिँ नै डेभलप जुन पहिला बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि जाँदाखेरि पनि हामीले 25 अरब नेपाली पाएको थियो त्यो पनि युज गर्न युज भएन न अब अहिले फास्ट ट्र्याकमा को लागि चाहिँ युज गर्ने भन्ने चाहिँ कुरा चाहिँ आइरा चाहिँ छ अब लेट्स होप अब यो चाहिँ हाम्रो केरे छ भन्ने डेभलपमेन्ट प्रोजेक्ट को बिल्ड गर्नलाई चाहिँ यो युज हुन्छ भन्नेमा हामी लेट्स होप अनि नाकाबन्दीमा त्यो पर्दैन भन्ने हामी आयातको कुरा गरौँ 2069 र 70 हामीले 367 अर्बको आयात गरेका छौँ भारतबाट र त्यसपछि 2070 र 71 477 अर्बको र अहिले आएर यो आर्थिक वर्षमा 491 अरबको तर यो वर्ष नि लास्ट इयरको कम्पेरिजनमा हाम्रो जम्मा 14 अरबले मात्रै हाम्रो इम्पोर्ट बढेको चाहिँ हामी देख्छौँ इन्डियाबाट तर त्यस्तो चाहिँ होइन है मतलब हामीहरूको नि जुन ग्रोथ रेट हो बेसरी कम भयो भने नि त्यो चाहिँ हामी जुन देखाएको छौँ त्यो बेसिकली हाम्रो एउटा मेजर कम्पोनेन्ट के भन्दा पेट्रोलियम प्रडक्ट्स ग्लोबल प्राइस नै आयलको प्राइस चाहिँ ग्लोबल लेभलमै त्यो तल भएको भएर क्वान्टिटी हामी बढ्दा इम्पोर्ट गरेको नि हामी उसमा नि भ्यालुमा चाहिँ त्यो तल देखिएको त्यसले गर्दाखेरि यसलाई यसरी नहेर्यो कि इन्डियाबाट हाम्रो इम्पोर्टको ग्रोथ चाहिँ कम भइरहेछ भन्ने कुरा चाहिँ होइन यो इन रुपी टर्ममा चाहिँ भयो तर एक्चुअल मतलब भोल्युममा हेर्ने हो भनेदेखि हामीहरूको बढी नै भएको चाहिँ छ जस्तै निर्यातको कुरा गर्दाखेरि 69-70 हामीले 50 अर्ब र त्यसपछि आएर 69 वा 60 अर्ब लगभग फेरि आएर गत वर्ष घटेको छ यो के भूकम्पले गर्दा हामीले धेरै निर्यात गर्न नसकेको त्यही अब भूकम्पले गर्दाखेरि हामीहरूको अलिकति सप्लाई चेन चाहिँ ब्रेक चाहिँ भयो त्यो कारणले पनि एक्सपोर्ट चाहिँ हाम्रो कम चाहिँ भयो डक्टर साहब जस्तै यसमै मैले अझ स्पष्टता खोजेको इन्डियासँगको जस्तै हाम्रो यहाँ भनौँ न हामीले केही पैसा गुमायौँ त्यहाँ 4 अर्ब जस्तोको हाम्रो एक्सपोर्ट कम भएको छ भनेपछि त्यो कुराहरूले हाम्रो कति यहाँको लोकल इकोनोमीमा कतिको इम्प्याक्ट छ त्यो कुराहरूको मैले 4 अर्ब अब हामीहरूको इकोनोमी भने 2100 अरबको इकोनोमीमा 4 अरबको त्यो तल हुँदाखेरि त ओभरअल इकोनोमीमा चाहिँ यसले त्यति खासै इम्प्याक्ट चाहिँ तर ओभरअल जस्तै हामीले लगभग 60 अर्ब हेर्ने हो भने त्यसको इम्प्याक्ट चाहिँ छ त्यो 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 इम्प्याक्ट चाहिँ छ हजुर भन्दाखेरि जुन चाहिँ जति नि इन के अरे मार्जिनल डिक्लाइन जुन चाहिँ भयो नि मार्जिन लेभलमा जाने भने 59-55 भयो भन्दाखेरि त्यति चाहिँ छैन तर अब एक्सपोर्ट चाहिँ हामी चाहिँ टोटलमा हेर्ने हो भनेदेखि त अनि त्यसलाई अझै हामी रिलेट तपाईँको आउला स्लाइडमा ट्रेड डेफिसिटकै कुरा आउला त्यसलाई रिलेट गर्ने हो भनेदेखि त डरलाग्दै स्थिति हो एक्सपोर्ट यति चाहिँ हुनु अनि 491 अरबको इम्पोर्ट हुनु 55 अरब निर्यात गरेर 491 अरबको आयात गर्नु भनेको 435 जस्तो डेफिसिटमा हामी इन्डियासँग 435 जस्तोको डेफिसिट इन्डियासँग बस्नु भने अनि बायलेटरल लेभलमा त्यति हामी इकोनोमिस्टहरू बायलेटरल लेभल भन्दा पनि ओभरअल के अरे ट्रेड डेफिसिट डलर मतलब अहिले यो त अराउन्ड मतलब $4 billion हजुर इन्टरनेसनल मार्केटमा बेचेर नि अनि बाह्र किनेर अनि हामी इन्डियाको इम्पोर्टलाई चाहिँ पे गरिरहेछौँ भन्दाखेरि स्थिति नि त्यति डरलाग्दो चाहिँ छ अब त्यसले गर्दाखेरि अब एउटा चाहिँ अब हामी इन्डियासँग एक्सपोर्ट चाहिँ बढाउनै पर्ने चाहिँ हुन्छ अब त्यसमा तपाईँले इन्भेस्टमेन्टको कुरा चाहिँ गर्नुभयो नेपाल इन्डियाको फरेन इन्भेस्टमेन्ट अब एक्सपोर्ट बढाउनलाई एउटा चाहिँ उपाय के हुनसक्छ भन्दाखेरि इन्डियन फरेन इन्भेस्टमेन्ट नेपालमा ल्याउने अनि त्यो थ्रु चाहिँ इन्डियामा एक्सपोर्ट चाहिँ बढाउने जस्तो तपाईँको अहिले डाबरले इन्डियामा एक्सपोर्ट गरिरहेछ अथवा नेपाल लिभरले के अरे इन्डियामा एक्सपोर्ट गरिरहेको छ भन्दा यदि हामी यहाँ यो पहिला नै हाम्रो अलिक 90सतिर त्यस्तो धेरै इन्डियन इन्भेस्टमेन्टहरू आएको चाहिँ थियो उनीहरूको स्ट्राटेजी के थियो भन्दाखेरि नेपालमा बेटर बिजनेस इन्भाइरोमेन्ट चाहिँ छ बेटर प्रडक्सन ऊ के भन्छ तपाईँको इन्फ्रास्ट्रक्चर इन्क्लुडिङ इलेक्ट्रिसिटी त्यो सबै बेटर चाहिँ छ भनेर उनीहरू नेपालमा प्रोडक्सन बेस बनाएर अनि नर्दर्न इन्डिया जुन तपाईँले अघि स्टेटहरू एडजोइनिङ स्टेट देखाउनु भयो वेस्ट बङ्गाल
हाइली पपुलेटेड बिहार युपी उत्तराखण्ड त्यो मार्केटले क्याटर गर्छौँ कि नेपालमा प्रोडक्सन बेस बनाएर त्यो मार्केटमा हामी क्याटर चाहिँ गर्थ्यौँ हजुर तर एउटा त्यस्तो कुरोलाई तपाईँको जुन विपा छ नि विपाले अलिकति सपोर्ट चाहिँ गर्थ्यो अब त्यसलाई पनि हामी विषयमै के अरे घाँटी निमोट्ने तर्खरमा चाहिँ छौँ त्यसले गर्दाखेरि एउटा यता एक्सपोर्ट बढाउनलाई पनि अलिकति समस्या चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई अर्को कुरा डाक्टर साहब यो जस्तै अहिलेको पोलिटिकल कन्डिसन जस्तै दुई तिन दिनमा यो हप्तामा हामीले देखिरहेको जुन एउटा पर्टिकुलरली इन्डियासँगको पोलिटिकल रिलेसन अलिक के होस् अनि के होला भन्ने जस्तो छ जुन त्यसले गर्दाखेरि अब यो नेपालको आन्तरिक बजारमा कतिको प्रभाव पार्छ त्यसले जस्तै अहिलेको यही अवस्था केही दिनसम्म होइन अब अहिले त मेन त तपाईँको अघि म सुरुमा कुरा गरेँ नि यो सप्लाई चेन सप्लाई चेन डिस्ट्रप्ट भएको चाहिँ छ कि सप्लाई चेन डिस्ट्रप्ट भएको छ अब अहिले हेर्ने हो भनेदेखि अब त्यत्र मेजर पाँचवटा नाका मध्येमा हामी भैरहवाट मात्रै केही सामान आएको चाहिँ हामी देख्छौँ त्यसले गर्दाखेरि त अब यहाँ त सप्लाई कम भएपछि इमिडिएट देखिने के भन्दाखेरि तपाईँको त त्यसको रिफ्लेक्सन त प्राइसमा आउँछ नि भन्दा अब इन नियर फ्युचर नेक्स्ट मन्थको तपाईँ राष्ट्र ब्याङ्कको स्ट्याटिस्टिक्स तपाईँ हेर्ने हो भनेदेखि इन्फ्लेसन चाहिँ तपाईँको डबल डिजिटमै पुग्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ त्यसले गर्दाखेरि एउटा मेजर नै इम्प्याक्ट छ हाम्रो यो अवस्था धेरै दिनसम्म जानु हाम्रो अर्थतन्त्रको लागि राम्रो हुँदैन अनि त्यसपछि त्यही सँगै पनि तपाईँको अब त्यही त एक्सपोर्टको अघि भन्नुभयो त्यो त लास्ट इयरको चाहिँ थियो अब अहिले त इन्डिया मात्रै होइन कि अहिलेको सिचुएसनले इन्डिया मात्रै होइन कि थर्ड कन्ट्रीको एक्सपोर्ट पनि अहिले ब्लक भइरहेछ भन्दाखेरि अब एक्सपोर्ट ब्लक भयो भनेदेखि अब यतातिर हामीहरूको प्रडक्सनै कम गर्नुपर्ने स्थिति हुन्छ जुन राम्रो हुँदैन त्यो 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 राम्रो अनइम्प्लोइमेन्टदेखि अरू सबै समस्याहरू त्यस्तो भयो भने मिडल इस्टमा अलि धेरै जब खोज्नु पर्छ 2071-72 व्यापार घाटा हेरौँ हामी होइन हजुरले त्यही प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो जुन हामीले इन्डियासँग मात्र 435 अर्बको व्यापार घाटा छ जुन हाम्रो यस वर्षको एक्सपोर्ट अझै यो भूकम्पले गर्दा अझै इफेक्ट अहिलेसम्म छ भने यो बढ्न सक्छ यो बढ्न सक्छ किनकि उताबाट आउने मैले त्यो जुन हामी रिकन्स्ट्रक्सनको हामी कुरा चाहिँ गर्छौँ नि अब अहिले हामी हेर्ने हो भनेदेखि अच्छा त्यसो फेरि तपाईँको आउँछ होला अर्को स्लाइडमा आउला अहिले हाम्रो मेजर इम्पोर्ट के हो त यो बजेट यो व्यापार घाटा घटाएको बढाउने हजुर बढाउने चाहिँ के हो त भन्दाखेरि त एउटा पेट्रोलियम प्रडक्ट्स हो हजुर अनि त्यसपछि अर्को गाडी हो अघि अनि त्यसपछि हाम्रो त्यही त बिलेट चाहिँ हो अघि त्यो हाम्रो छड बनाउनलाई चाहिने र मेटेरियल अनि अहिले चामल पनि त्यसरी नै बढेर चाहिँ छ अनि औषधि हो तर त्यो अझै योभन्दा पनि तल चाहिँ तपाईँ जानुहुन्छ भनेदेखि सिमेन्ट पनि लगभग 10 अरब जसोको चाहिँ हामी इम्पोर्ट गरिरहेछौँ मतलब यसले नि हाम्रो रिकन्स्ट्रक्सनको फेजमा जाँदाखेरि त तपाईँको सिमेन्टको पनि डिमान्ड बढाइदिने चाहिँ भयो हाम्रो यहाँ पनि छन चाहिँ तर स्टिल हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति हुन्छ अनि जस्तै यसको इम्प्याक्ट जोडौँ म एकछिन जस्तै यदि भारतसँगको अहिलेको राजनीतिक सम्बन्ध धेरै बिग्रियो भने त्यसले हाम्रो रिकन्स्ट्रक्सनलाई पनि इम्प्याक्ट पर्छ किनकि हामीसँग फ्युल फ्युल प्लस यो बिलेट भनेको तपाईँको हाम्रो छड बनाउने र मेटेरियल हो कि छड बनाउने र मेटेरियल अब त्यो पनि त्यसको त्यो इम्पोर्ट पनि भएन र मेटेरियल भएन भने हामी कसरी छड बनाउँछौँ अथवा सिमेन्टको इम्पोर्टमा पनि हामीहरूको यसले इम्प्याक्ट चाहिँ गर्छ भन्दाखेरि रिकन्स्ट्रक्सनलाई पनि यही स्थिति भइदियो भनेदेखि रिकन्स्ट्रक्सनलाई पनि यसले एडभर्सली एफेक्ट चाहिँ गर्छ हजुर भनेपछि यो यो कुराहरूको यो सबै इन्फर्मेसनको जानकारी हामी सामान्य नेपालीहरूमा कति छ जस्तो लाग्छ जस्तै हामीले यो बजार निर्भरता हाम्रो यति छ इन्डियासँग हामीहरू रिकन्स्ट्रक्सनदेखि लिएर अब आउने फेस्टिभलहरू पनि अहिलेको राजनीतिक जुन हामीले व्याख्या गरिरहेको छौँ त्यसको सम्बन्ध अहिले तपाईँलाई फ्रेङ्कली भन्ने हो भनेदेखि यो विषयवस्तु सर्वसाधारणलाई त्यति थाहा छैन कि थाहा हुनुपर्ने कतिको जरुरी भयो अहिले त सर्वसाधारणहरू बेसिकली भन्ने हो भनेदेखि त त्यो अन्धो राष्ट्रवाद भनेर भन्छ नि वास्तव त्यसैले नै गाइड गरिरहेछ यसको इम्प्लिकेसन नै के चाहिँ हो त इकोनोमिक इम्प्लिकेसन के हुन्छ अथवा पोलिटिकल इम्प्लिकेसन के हुन्छ लङ रनमा यसको इम्प्याक्ट कस्तो चाहिँ पर्छ अहिले हामीले गरिरहेको एक्टिभिटिजमा यसको इम्प्याक्ट कस्तो पर्छ भन्ने त्यतातिर चाहिँ त्यति सोचिरहे जस्तो मलाई चाहिँ लाग्दैन भनेपछि अब हामीले आयात निर्यात हेर्दाखेरि इन्डिया र भारत चाइना अन्य देशको तुलना गरेर एकचोटि हेर्दाखेरि जस्तै भारतबाट हामीले 491 अर्बको निर्यात गऱ्यौँ
त्यही त भारतसँग हामीहरूको एक्सपोर्ट इम्पोर्टको रेसियो 1:10 एक रुपियाँ हामी चाहिँ एक्सपोर्ट गर्छौँ भनेदेखि 10 रुपियाँ लगभग 10 रुपियाँ जस्तो चाहिँ हामी इम्पोर्ट गर्छौँ हजुर 9 रुपियाँ चान्सुन चाहिँ पर्छ अब चाइनासँग जाने हो भनेदेखि 1 रुपियाँको हामी एक्सपोर्ट गर्छौँ 1 रुपियाँको हामी एक्सपोर्ट गर्छौँ भनेदेखि 42-43 रुपियाँको हामी इम्पोर्ट चाहिँ गर्छौँ चाइनासँग अन्य देशमा जाँदाखेरि 182 अर्बको हामीले आयात गरेको छौँ भने जम्मा 27 अर्बको गर्छौँ भनेको थियो कि तपाईँको 1 रुपियाँको एक्सपोर्ट गर्यो भनेदेखि 7-8 रुपियाँको हामी इम्पोर्ट चाहिँ हामी गर्छौँ त्यो भनेपछि कुलमा हेर्दाखेरि हामीले 747 अर्बको 774 अर्बको हामीले आयात गरेको छौँ र केवल 85.3 अर्ब भनेपछि 85 अर्ब 30 करोडको होइन यो स्थिति यो स्थिति तपाईँको हेर्ने भनेदेखि यो कुनै पनि एङ्गलबाट यो सस्टेनेबल हामीहरूको यो ट्रेड प्याटर्न चाहिँ सस्टेनेबल होइन एउटा लक भनौँ अथवा ब्याड लक भनौँ हाम्रो रेमिटेन्स चाहिँ छ हगे हजुर लगभग अहिले अहिले त यो त 550 अरबै हाम्रो क्रस गऱ्यो 600 अरबको हाराहारीमा